नमस्कार, म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। मोरङको सुन्दरहरैचा चारका स्थानीय वासीद्वारा जथाभावी खोला उत्खननका कारण जोखिममा परेको भन्दै उत्खनन रोकिनुपर्ने माग। उत्खननका विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी। उदयपुरको उदयपुरगढी गाउँपालिका साथमा जन्ती हिँडेको ट्र्याक्टर आफै अनियन्त्रित भई पल्टिँदा एकको मृत्यु। मृत्यु हुनेमा त्रियुगा नगरपालिकाका मिलन मगराती। नेकपा माओवादी केन्द्रको भोलिदेखि हुन लागेको केन्द्रीय समितिको बैठक स्थगित। अर्को बैठकको मिति तोकिएन। सुनसरीको बराहा क्षेत्र नगरपालिका दुई पुनर्वासमा घाँस काट्ने क्रममा रुखबाट लडेर एकको मृत्यु। मृत्यु हुनेमा 35 वर्षीय उज्जवल द्वैथेल। मोरङको विराटनगर 15 लागू औषध सहित एक पक्राउ। पक्राउ पर्नेमा मोरङको केराबारी गाउँपालिकाका मिकेन्जी लिम्बू। र नेपाल म्युजिक एन्ड फेसन अवार्डको तेस्रो संस्करण नेपाल म्युजिक एन्ड फेसन अवार्ड 2022 आगामी वैशाखमा हुने। अब खबर विस्तारमा। मोरङको सुन्दरहरैचा चारका स्थानीयवासीले जथाभावी खोला उत्खननका कारण जोखिममा परेको भन्दै उत्खनन रोकिनुपर्ने माग गरेका छन्। मोरङको सुन्दरहरैचा चारतर्फ बुढी खोलामा जथाभावी रूपमा बालुवा गिटी उत्खनन गर्ने कार्यले बस्ती जोखिममा परेको भन्दै स्थानीय विरोधमा उत्रिएका हुन्। विरोधमा उत्रिएका स्थानीयले खोला उत्खननका नाममा व्यक्तिले भोगचलन गर्दै आएको जमिनबाट समेत माटो काटेर लैजान थालेको आरोप लगाएका छन्। व्यक्तिका नम्बरी जग्गा समेत खोला कटानको जोखिममा परेको स्थानीय गङ्गा दाहाल बताउनुहुन्छ। अनि सबै ऊ गरेको थियो। अनि हामीहरूले पनि अब कति वर्षदेखि भोगचलन गर्दै गर्दै हामीहरूले बनाएर जग्गा बनाएर हामीहरूले बाली लगाएर खाइरहेका थियौँ। बाली लगाएर खाइरहेको अहिले आएर चाहिँ उनीहरूले यो के अरे यो गाडीवालाहरूले यहाँ कुरो यहाँबाट माटो उठाएर लान्छन्। अनि भाइ हो यो नगर न हामीहरूको जग्गा हो, यो यताको उठाएर लगेपछि चाहिँ यो सबै बिल पनि भत्किन्छ ऊ गर्छ यहाँ क्षति हुन्छ भनेर भन्नु जति भने पनि हुँदैन। दिउँसो आयो हामीहरू हुन्छ नि उनीहरू यता यता खन्छन्, हामी नभएपछि गएर बिल भत्काएर लान्छन्। बुढी खोलाको पुलदेखि चरीगुवाससम्म ठेक्का नलगाएको भनिए पनि मनपरे रूपमा कचान गरिएका कारण बस्ती जोखिममा परेको भन्दै बस्ती संरक्षणका लागि तटबन्ध निर्माण गरिदिनुपर्ने माग समेत गरिएको स्थानीय सूर्य प्रसाद कटेल बताउनुहुन्छ। बुढी खोला पुलदेखिको चरीगुवासम्मको हामीले चाहिँ ठेक्का लगाएका छैनौँ, ठेक्का छैन भन्नुहुन्छ, तर पुर्जी काट्ने साथीहरू ठेकदारले यहाँ बोलाएर यहाँ दिन रात 24 घन्टा यहीँ राखेर राति पनि ट्र्याक्टरले यहाँ माल बोकाएको उठाएको देखिन्छ। हामी एकजना दुईजना आयो भने पनि उहाँहरूले चाहिँ लौरा भाला लिएर बुढाबुढी आयो भने झटी हान्ने गर्नुहुन्छ र माल उठाएर लिएर जानुहुन्छ। यसको लागि सम्बन्धित निकायले पहल गरिदियोस् र यहाँका जनतालाई चाहिँ यो तटबन्धन गरेर राहत दियोस् र यो बस्ती चाहिँ जोखिमबाट बचोस् भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। यता सुन्दरहरीचा नगरपालिका चारका वडा अध्यक्ष शैलेन्द्र श्रेष्ठ बस्ती र मन्दिर पनि रहेकाले जथाभावी उत्खनन नगर्न भनिएको बताउनुभयो। उहाँले तटबन्ध निर्माणका लागि पहल समेत गर्दै आएको जानकारी दिनुभयो। विभिन्न किसिम गाडीहरू आउने ट्र्याक्टर आएर चाहिँ उत्खनन गर्न थाले र ठेक्का नलागेको ठाउँ पनि ठेक्दारले आएर चाहिँ पुर्जी काट्न थालेको के अरे कुराहरू आएको हुनाले यहाँ चाहिँ हामीले चाहिँ अहिले आएर चाहिँ रोक लगाउनुपर्छ, यहाँ क्षति हुन्छ, अबदेखि चाहिँ यो नाकामा गाडी घोडा पसाउनु पनि हुँदैन र नाका बन्द गर्नुपर्छ। यहाँ चाहिँ बरु कहाँ कहाँ क्षति भएको छ त्यहाँ त तटबन्धको व्यवस्थापन गरेर यो यहाँलाई संरक्षण गर्नुपर्छ। यो त बस्ती बसेको ठाउँ हो, यहाँ त किनभने मठ मन्दिर पनि छ, बस्ती पनि छ, हरेक कुराले गर्दाखेरि यसलाई संरक्षण गरेर जानुपर्छ भनेर चाहिँ हामी लागिरहेको छौँ। र आजको दिन उपरान्त चाहिँ यहाँ जिसिबी ल्याएर चाहिँ बाटोलाई चाहिँ के अरे ब्लक गरेर यहाँ चाहिँ अब यो जहाँ क्षति भएको छ त्यहाँ चाहिँ तटबन्धको लागि हामी पहल गर्नेछौँ र यो नाका बन्द गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। उत्खननको ठेक्का पाएको मनन कन्स्ट्रक्सनका कृष्ण घिमिरेले आफूहरूले जथाभावी रूपमा कटान नगरेको बताउँछन्। खोलामा ट्र्याक्टर छिरेर चाहिँ भरटहरू अब गिटीहरू लिएर जान्छन्, अब त्यो चाहिँ नियन्त्रण गरेर हामी पनि सक्दैनौँ कि। राति अब 12 बजे 1 बजे तपाईँको 11 बजे छिरेर लगिदिन्छन्, त्यसको लागि चाहिँ हाम्रा कर्मचारी पनि 24 घन्टा त त्यहाँ बसेर ड्युटी गर्न सक्दैनन्,
होइन उनीहरू पनि साँझ परेपछि घर घर फर्किन्छन्। त्यसलाई हामीले चाहिँ नियन्त्रण गर्न सकिरहेको छैनौँ। नगरपालिकाले पहिलो प्रमुख भूमिका खेल्नुपर्छ, किनभने उसको चाहिँ सम्पत्ति हो, होइन उसले अहिले हामीलाई तत्काल 9 महिनाको लागि बेचेको न हो, त्यस पछाडि त फेरि नगरपालिकामै नियत रहन्छ नि त यो खोला त। नगरपालिकाले अलिकति पहल कदमी गरेर चाहिँ स्थानीय प्रहरी परिचालन गरेर सम्भव हुँदा नगर प्रहरी परिचालन गरेर यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। खोला उत्खनन गर्ने नाममा जथाभावी रूपमा व्यक्तिले भोग चलन गर्दै आएको जमिन तथा बस्ती जोखिममा पर्ने गरी उत्खनन गर्ने कार्य नरोकिए आफूहरू सशक्त रूपमा आन्दोलनमा उत्रने स्थानीयले चेतावनी समेत दिएका छन्। उदयपुरको उदयपुरगढी गाउँपालिका 7 बिहिबार आफै अनियन्त्रित भई ट्र्याक्टर पल्टिँदा 1 मृत्यु भएको छ। ट्र्याक्टरमा सवार 19 घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार मदन भण्डारी लोकमार्गको त्रियुगा नगरपालिका 16 रातापानीमा विवाहको जन्ती बोकेको ट्र्याक्टर पल्टिँदा 19 मिलन मगरातीको मृत्यु भएको हो। उनी त्रियुगा नगरपालिका 14 हुन्। घाइते भएकाहरूको उपचारका लागि जिल्ला अस्पताल गाईघाट ल्याइएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रवक्ता डिएसपी वेदप्रसाद गौतमले जानकारी दिनुभयो। उदयपुरबाट प्रहरी टोली खटी उक्त घटनाको विषयमा थप अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रको भोलिदेखि हुन लागेको केन्द्रीय समितिको बैठक स्थगित गरिएको छ। शुक्रबार र शनिबार केन्द्रीय समितिको बैठक डाकिएको थियो। कोरोना महामारीका कारणले बैठक स्थगित गरिएको कार्यालय सचिव श्रीराम ढकालले जानकारी दिनुभयो। यसअघि बिहिबारकै लागि बैठक बोलाइएको थियो, तर बैठक बस्ने स्थान तय नहुँदा शुक्रबार र शनिबार बैठक डाकिएको भए पनि स्थगित गरिएको उहाँले जानकारी दिनुभयो। केन्द्रीय समितिको बैठकमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनका विषयमा पार्टीले आफ्नो धारणा प्रष्ट पार्ने र पदाधिकारी चयनबारे छलफल गर्ने तय भएको थियो। अब बस्ने बैठकको मिति भने तय गरिएको छैन। सुनसरीको बराहा क्षेत्र नगरपालिका 2 पुनर्वासमा घाँस काट्ने क्रममा रुखबाट लडेर 1 ज्यान गएको छ। इलाका प्रहरी कार्यालय चक्रखट्टीका प्रहरी निरीक्षक पाण्डव कुमार राजवंशीका अनुसार बुधबार दिउँसो जङ्गलमा घाँस काट्ने क्रममा रुख चढेका बेला लडेर ज्यान गएको हो। मृत्यु हुनेमा सोही ठाउँका 35 उज्जवल लुइटेल रहेको प्रहरीले जनाएको छ। घटनाबारे सूचना पाएको प्रहरीले तत्काल घटनास्थल पुगी शवको प्रकृति मुचुलका जाँच गरी पोस्टमार्टमका लागि धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाई परिवारको जिम्मा लगाइएको प्रहरी निरीक्षक राजवंशीले जानकारी दिनुभयो। मृतकको आज अन्त्येष्टि गरिएको छ। समाचारमा म विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। प्रदेश 1 बिहिबार 201 कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 36, सुनसरीमा 25, झापामा 23, सङ्खुवासभा र खोटाङमा 2-2, तेह्रथुम, इलाम, 5 थर, उदयपुर र धनकुटामा 1-1 र प्रदेश 1 बाहिरका 8 संक्रमण देखिएको हो। सुनसरीको धरान र इटहरीमा 9-9, बराह क्षेत्रमा 4, रामधुनी, इनरवा र स्थानीय तह नकुलेकोमा 1-1 कोरोना देखिएको हो। त्यस्तै तेह्रथुमको 8 राई, इलामको देउमाई, 5 थरको फालेलुङ, उदयपुरको बेलका र धनकुटाको धनकुटा नगरपालिकामा 1-1 कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै 222 कोरोना संक्रमणमुक्त भएका छन् भने प्रदेशमा 3 ज्यान गएको छ। सक्रिय संक्रमितको संख्या 2206 रहेको मन्त्रालयले जनाएको छ। मोरङको विराटनगर 15 लागू औषध सहित प्रहरीले 1 नियन्त्रणमा लिएको छ। मोरङ केराबारी गाउँपालिका 8 35 मिकेन्जी लिम्बुलाई बुधबार साँझतिर पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। लागू औषध नियन्त्रण ब्युरो विराटनगरको टोलीले चेकजाँचको क्रममा भारतबाट नेपाल आउँदै गरेको अवस्थामा प्रदेश 1-02-04-1-6259 नम्बरको स्कुटरमा सवार लिम्बुलाई पक्राउ गरिएको हो। उनको साथबाट 2 ग्राम 700 मिलिग्राम ब्राउन सुगर बरामद गरिएको छ। उनलाई इलाका प्रहरी कार्यालय रानीमा राखी थप अनुसन्धान गरिरहेको जनाइएको छ। अब कला र मनोरञ्जन।
नेपाल म्युजिक एन्ड फेसन अवार्डको तेस्रो संस्करण नेपाल म्युजिक एन्ड फेसन अवार्ड 2022 आगामी वैशाखमा हुने भएको छ। स्टार वान इन्टरटेनमेन्टको आयोजनामा हुन लागेको अवार्ड कार्यक्रमको बिहिबारबाट फारम खुला गरिएको अध्यक्ष पूजा निरौलाले बताउनु भयो। आगामी 5 चैतसम्म फारम भर्नेलाई मात्रै अवार्डमा सहभागी गराइने भएको छ। यस अवार्डमा सहभागी हुनका लागि सन् 2021 जनवरीबाट सन् 2022 जनवरी अन्त्यसम्म रिलिज भएका गीतहरू हुनुपर्ने आयोजकले जनाएको छ। जुनसुकै विधाको गीतलाई पनि प्रतिस्पर्धामा सहभागी गराइने जनाइएको छ। कार्यक्रम निर्देशक बालकृष्ण पोखरेलका अनुसार अवार्ड समारोहमा विभिन्न सम्मान पनि गरिनेछ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। मोरङको सुन्दरहरैचा 4 स्थानीयवासीद्वारा जथाभावी खोला उत्खननका कारण जोखिममा परेको भन्दै उत्खनन रोकिनुपर्ने माग। उत्खननका विरुद्ध कडा आन्दोलन गर्ने चेतावनी। उदयपुरको उदयपुरगढी गाउँपालिका 7 जन्ती हिँडेको ट्र्याक्टर आफै अनियन्त्रित भई पल्टिँदा 1 मृत्यु। मृत्यु हुनेमा त्रियुगा नगरपालिकाका मिलन मगराती। नेकपा माओवादी केन्द्रको भोलिदेखि हुन लागेको केन्द्रीय समितिको बैठक स्थगित। अर्को बैठकको मिति तोकिएन। सुनसरीको बराहा क्षेत्र नगरपालिका 2 पुनर्वासमा घाँस काट्ने क्रममा रुखबाट लडेर 1 मृत्यु। मृत्यु हुनेमा 35 उज्जवल द्वैथेल। मोरङको विराटनगर 15 लागू औषध सहित 1 पक्राउ। पक्राउ पर्नेमा मोरङको केराबारी गाउँपालिकाका मिकेन्जी लिम्बू। र नेपाल म्युजिक एन्ड फेसन अवार्डको तेस्रो संस्करण नेपाल म्युजिक एन्ड फेसन अवार्ड 2022 आगामी वैशाखमा हुने। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।